हेलो एवरीबॉडी, आज को हाम्रो काइनेमेटिक्स को फर्स्ट लेक्चर राइट सुन्नु होला। यो काइनेमेटिक्स को फर्स्ट लेक्चर में सबभन्दा पहिला त हाम्रो कन्टेन्ट के छ यो काइनेमेटिक्स में हेर्नु। मैले बोर्ड पूरा भरेको छु राइट। यो बोर्ड हेरेर नडराउनु होला, यो के लेखेको छु मैले तामझाम। इट मीन्स के सबभन्दा पहिला यो बुझ्नु पर्यो कि हामीले काइनेमेटिक्स में के पढ्नु छ, किनभने काइनेमेटिक्स भनेको यस्तो च्याप्टर हो कि त्यहाँबाट जस्तो पनि किसिमको क्वेशन आउन सक्छ के हामीलाई थाहा पनि हुँदैन। तर काइनेमेटिक्स को धेरै यस्तो पोर्सन पनि छ कि त्यो पोर्सनबाट फिक्स छ कि यसरी यसरी क्वेशन सोध्छ, किनभने त्यो प्याटर्निटी जान्न जरुरी छ कि हामीलाई के कुरा पढ्नु छ र के कुरा पढ्नु छैन। दैट्स भेरी इम्पोर्टेन्ट फर आवर इन्ट्रान्स अल्सो राइट। इन्ट्रान्स के लागि हो मेनली, तर बोर्ड स्टुडेन्टले पनि धेरै यहाँबाट फाइदा पाउनेछन् राइट। इट मीन्स व्हाट कि हाम्रो काइनेमेटिक्समा सबभन्दा हेर्नु पर्यो कुन कुन पोर्सन हामीलाई पढ्नु छ, किनभने तपाई पास्ट क्वेशन जब हेर्नुहुन्छ हाम्रो सीई को वा हाम्रो आईओई को, त्यहाँबाट काइनेमेटिक्सबाट त्यसले जस्तो पनि क्वेशन आउन सक्छ, रिमेम्बर इट। तर तपाई यस्तो पनि हेर्नुहुन्छ कि म्याक्सिमम क्वेशनहरु लाग्छ कि मेमोराइज क्वेशन जस्तै लाग्छ के। त मैले के गरेछु कि मैले पूरा एउटा चार्ट बनाएको छु कि यस्तो प्याटर्नमा हामी जान्छौं र कुन प्याटर्नबाट क्वेशन हामी पढिहाल्छौं त बनिहाल्छ र कुन प्याटर्न हामी पढ्छौं त जति पढे पनि बन्दैन। त्यो तपाईको क्वेशन को प्र्याक्टिस में डिपेंड गर्छ र फर्मुला को यूज में डिपेंड गर्छ। तर यस्तो धेरै पोर्सन छ कि म जसरी तपाईले बोर्ड में पढाइदिन्छु यो व्हाइट बोर्ड में जसरी म नोट लेखाइदिन्छु जति पढाइदिन्छु बनिहाल्छ, ठीक छ। त हेर्ने यो काइनेमेटिक्स को मैले कतिवटा पोर्सन बनाएको छु हेर्ने 1 2 3 4 एन्ड 5। यसमा 5 वटा पोर्सन छ काइनेमेटिक्स में। कुन कुन पोर्सन छ? सबभन्दा पहिला सम टर्मिनोलोजी। काइनेमेटिक्स में केही टर्मिनोलोजीहरु छ, त्यो टर्मिनोलोजीहरु पहिला हामीले एकदम क्लियर थाहा हुनुपर्छ। जस्तै डिस्टेन्स, डिस्प्लेसमेन्ट, कांस्टेंट स्पीड, एभरेज स्पीड, कांस्टेंट वेलोसिटी, एभरेज वेलोसिटी, अनि के रे इन्स्टेन्टेनियस वेलोसिटी, त्यसपछि तपाईको कांस्टेंट एक्सेलरेशन, एभरेज एक्सेलरेशन, इन्स्टेन्टेनियस एक्सेलरेशन, यो सब टर्मिनोलोजीहरु हो। यो काइनेमेटिक्स में जब इन्टर गर्नुहुन्छ त्यो टर्महरु आउँछ के, यो टर्महरु लेखेको हुन्छ त पहिला त्यो टर्मिनोलोजी बुझ्नु पर्यो र यो टर्मिनोलोजी को भित्रबाट धेरै क्वेशन सोधेको छ। मैक्सिमम त हाम्रो सीई र हाम्रो आईओई मा यो तपाईको एभरेज स्पीड एन्ड एभरेज वेलोसिटी को त साफ एकदम भरेको छ क्वेशनहरु। इट मीन्स सबभन्दा इम्पोर्टेन्ट यसमा के एभरेज स्पीड हो र एभरेज वेलोसिटी एन्ड एभरेज एक्सेलरेशन, यहाँबाट धेरै क्वेशन सोधेको छ। सो दिस टर्मिनोलोजी आर भेरी भेरी इम्पोर्टेन्ट। त पहिला त हामी फर्स्ट लेक्चरमा यो टर्मिनोलोजी हेर्छौं, कतिवटा टर्मिनोलोजी जान्छ मलाई थाहा पनि छैन राइट, हेरौँला। तर एकदम मजाले क्लियर गरेर जान्छु। त पहिला त हाम्रो हुन्छ टर्मिनोलोजी, त्यसपछि आउँछ हाम्रो कांस्टेंट एक्सेलरेशन। कांस्टेंट एक्सेलरेशन रिलेटेड केही रेशियोहरु पढ्नु छ तपाईको कम्पिटिटिभ एक्जाम को लागि, त्यो पढ्नु भयो होला। त्यो कांस्टेंट एक्सेलरेशन छ, त्यो इक्वल टाइमिङ मा इक्वल डिस्टेन्स मा कति कति रेशियोहरु त्यो सोधेको छ, त्यो रेशियोहरु सोधेको छ। त जसरी यो रेशियो तपाई पढिहाल्नुहुन्छ त एक्जाम मा आयो भने यही रेशियो आउँछ के। जसरी यो टर्मिनोलोजी पढ्नुहुन्छ त यही टर्मिनोलोजी आउँछ, अझै तपाईले केही दिमाग लगाउनु पर्दैन। इट मीन्स यो र यो त हाम्रो हातमा छ। तर जसरी हामी कांस्टेंट एक्सेलरेशन को रिलेटेड प्रब्लम गर्छौं त हामी म त्यसको जिम्मेदारी लिन सक्दिन, किनभने कांस्टेंट एक्सेलरेशन को रिलेटेड जो जस्तो पनि किसिमको प्रब्लम बन्न सक्छ। तर यो कांस्टेंट एक्सेलरेशन को यूज कसरी गर्ने राइट। मसँग कसैले काइनेमेटिक्स सोध्छ भने म 4 स्टेप मात्र भन्छु काइनेमेटिक्स। 2 पॉइंट म के भन्छु समझमा आउँदैन, तर जति पनि काइनेमेटिक्स मसँग कसैले सोध्यो व्हाट इज काइनेमेटिक्स फर यु फर सल्भिङ द प्रब्लम, मसँग 4 स्टेप। जस्तो पनि मलाई काइनेमेटिक्स को प्रब्लम दिनु म 4 स्टेपमा सल्भ गर्छु। टू डिसाइड द 2 पॉइंट, साइन कन्भेन्सन, गिभन डाटा, यूज द फर्मुला, खत्म। यही हो 4 स्टेप काइनेमेटिक्स को। मलाई जस्तो पनि प्रब्लम दिनु म 4 स्टेपमा सल्भ गर्छु। त इट मीन्स के यसमा त्यो 4 स्टेप आउँछ र त्यो 4 स्टेप तपाईले लगाउन आउनु पर्यो राइट। इट मीन्स यहाँबाट धेरै क्वेशन त्यसले बनाउन सक्छ, त्यो तपाईले पनि थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन कस्तो किसिमको प्रब्लम बन्छ, तर हामी जति प्र्याक्टिस गर्छौं हामीलाई आइहाल्छ। ओके, त्यसपछि आउँछ सम स्ट्यान्डर्ड प्रब्लम। हाम्रो इन्ट्रान्स में के छ सम स्ट्यान्डर्ड प्रब्लम छ, त्यो स्ट्यान्डर्ड प्रब्लम 3-4 वटा छ, त्यो हामी पढिहाल्छौं। त एक्जाम मा आयो भने त्यही स्ट्यान्डर्ड प्रब्लम आउँछ राइट। तपाई पढ्नु भयो होला, बडीलाई के तल डाइरेक्ट तल फालिदिए
त्यही स्पिडले माथि फालिदिए, त्यही स्पिडले, राइट, त तललाई T1 लाग्यो, माथिलाई T2 लाग्यो ग्राउन्डमा आउन, त कति त्यसलाई के ड्रप गरेपछि आउँछ। यस्तो यस्तो धेरै क्वेसनहरू छ जुन स्ट्यान्डर्ड प्रब्लमहरू छ, स्ट्यान्डर्ड, र त्यो स्ट्यान्डर्ड प्रब्लम 3-4 वटा छ, त हामीले जान्नु छ। त यो स्ट्यान्डर्ड प्रब्लम पनि हाम्रो हातमा छ। यो पढिहाल्यो भने खत्तम, यो पढिहाल्यो भने खत्तम, यो पढिहाल्यो भने खत्तम, मतलब 3टा पोर्सन त हाम्रो हातमा छ, बस यो पोर्सन हाम्रो हातमा छैन। त्यसपछि लास्टमा हामी पढ्छौँ रिलेटिभ मोसन। जसरी तपाईले यो सब आइहाल्छ त रिलेटिभ मोसन आइहाल्छ, राइट। रिलेटिभ मोसन केही होइन, सिम्पली मेरो भाषामा रिलेटिभ मोसन सोध्ने हो भने फर मी रिलेटिभ मोसन इज द कन्भर्ट द 2 मोसन बडी प्रब्लम इन्टु 1 मोसन बडी प्रब्लम, खत्तम, खत्तम, इन्डेड। फर मी दिस इज राइट। इट मिन्स हामी यति कुराको कभर गर्छौँ कहाँ, काइनेमेटिक्समा, राइट। धेरै कुरा भइसक्यो, तपाईले बुझिसक्नुभयो के कुराहरू पढ्नु छ, के कुराहरू गर्नु छ हामीलाई। त सबभन्दा पहिला अब हामी च्याप्टर तर्फ जाम, र सबभन्दा पहिलामा के आजको लेक्चर हाम्रो टर्मिनोलोजीमा जान्छ कि यो टर्मिनोलोजीहरू बुझ्ने र बुझिसकेपछि यसको साथमा के प्रब्लमहरू गर्दै जाने र यसलाई के क्लियर गर्दै जाने। ओके, कुरा बुझिसक्नुभयो। ओ पहिलो टर्मिनोलोजी हेरौँ, डिस्टेन्स, राइट। त म जसरी अब हाम्रो फिजिक्सको स्टार्टिङ भइसक्यो पढ्ने, राइट। इट मिन्स म स्टुडेन्टलाई जहिले पनि भन्छु जुन पनि कुराको जुन पनि टर्मिनोलोजी तपाईँ पढ्नुहुन्छ त दुईटा कुरा पहिला तपाईँ लेखिहाल्नु होला। कुन लेखिहाल्नु होला सुन्ने। सबभन्दा पहिला यो डिस्टेन्स हामी पढ्न गइरहेको छौँ, त सबभन्दा पहिला के गर्ने, यसलाई हामी कसरी डिनोट गर्छौँ, यसलाई कसरी हामी कपी किताबमा कुन तरिकाले रिप्रेजेन्ट गर्छौँ, त हामी यसलाई के क्यापिटल डी ले पनि कहिलेकाहीँ रिप्रेजेन्ट गर्छौँ, वाट हामी एस ले पनि रिप्रेजेन्ट गर्छौँ। एस वा डी भने पनि बुझ्नुपर्छ त्यो के डिस्टेन्स नै हो। ओके, कुरा क्लियर छ। ओके, यसपछि यसको हामी युनिट लेख्ने, के लेख्ने, युनिट। युनिट के हुन्छ, त्यो पनि एसआई युनिट। एसआई युनिट हुन्छ यसको के, मिटर, के हुन्छ, मिटर, राइट, अनि स्मल एम, राइट। यसपछि लेख्ने यो कुन क्वान्टिटी हो, स्केलर कि भ्याक्टर, त यो डिस्टेन्स तपाईको स्केलर क्वान्टिटी हो। कुन क्वान्टिटी हो, स्केलर क्वान्टिटी। कुन क्वान्टिटी भन, स्केलर क्वान्टिटी। इट मिन्स हामीले यो 3टा कुरामा एकदम ध्यान दिन। तपाईँ जुन पनि टर्मिनोलोजी पढ्नुहोस्, फिजिक्सको जुन पनि पार्टको टर्मिनोलोजी पढ्नुहोस्, तपाईँ यसरी छुट्याइहाल्नुहुन्छ, यदि तपाईँ केलाई डिफ्रेन्सिएट गरिहाल्नुहुन्छ त तपाईको लागि धेरै इजी हुन्छ। कुरा क्लियर छ। ओके, अब सुन्ने, सबभन्दा पहिला त यति कुरा बुझिसके कि डिस्टेन्स स्केलर क्वान्टिटी हो, र जसरी डिस्टेन्स स्केलर क्वान्टिटी हो त लाइफबाट इजी भइहाल्छ। किनभने अब यहाँ तामझाम छैन, अब यहाँ हामीले त्यो भ्याक्टर अल्जेब्रा लगाउनु पर्दैन। हामीले सिम्पल जुन बचपन वाला अल्जेब्रा पढेछौँ 1 + 1 = 2, 2 + 3 = 5, खत्तम, त्यो वाला लगाउने हो। म तपाईले 4वटा डिस्टेन्स दिन्छु, सबै तपाईँ के गर्नु, सिम्पली जोड दिनुहुन्छ, खत्तम। अरु तपाईँ केही गर्नु हुँदैन, किनभने इट मिन्स जसरी स्केलर क्वान्टिटी भयो त यसले के फलो गर्छ, अर्डिनरी अल्जेब्रा। यसले कसलाई फलो गर्छ भन, अर्डिनरी अल्जेब्रा। यसले अर्डिनरी अल्जेब्रालाई फलो गर्छ, सिम्पल अर्डिनरी अल्जेब्रा। ओके, यसपछि हामी यसको डिफिनिसन तर्फ जान्छौँ। यसपछि के जान्छौँ, यसको लास्टमा यसको डिफिनिसन। यसपछि यसको पढ्छौँ कि हामी डिफिनिसन पढ्छौँ। त सुन्ने, यति कुरा त हामीलाई अलरेडी थाहा भइसक्यो। अब डिफिनिसन, त व्हाट इज डिस्टेन्स, राइट। सुन्ने, डिस्टेन्सको मतलब के, व्हाट इज डिस्टेन्स। डिस्टेन्सको मतलब म तपाईले एउटा एक्जाम्पलले म तपाईले बुझाउन गइरहेछु। डिस्टेन्स राम्ररी सुन्नु होला र बुझ्नु होला। सपोज मसँग दुईटा पोइन्ट छ, ए पोइन्ट एन्ड बी पोइन्ट। म ए बाट बी धेरै तरिकाले जान सक्छु। कसैले यसरी गयो, कोही यसरी बाटो गयो, बाटो 1। कसैले यसरी गयो, डाइरेक्ट यसरी गइहाल्यो। कसैले यसरी गयो, बाटो, यो बाटो 2, यो बाटो वाट 3। इट मिन्स के मलाई एउटा पोइन्टबाट अर्को पोइन्ट जानु छ त म जसरी पनि जान सक्छु। इट्स माई चोइस, इट्स माई चोइस। इट मिन्स कसैले फर्स्ट बाटो गयो त के हुन्छ, डिस्टेन्समा के हुन्छ, डिस्टेन्स तपाईले यदि तपाईले के गर्नु छ, मेजर गर्नु छ, त डिस्टेन्सको मतलब के हुन्छ कि त्यो मान्छेले एउटा पोइन्टबाट अर्को पोइन्टमा गयो त त्यो एक्चुअली कुन बाटो भएर गयो, त्यसको पाइला कहाँ कहाँ टेक्यो।
त्यो पाइला बहुत इम्पोर्टेन्ट छ। अब यो एरोप्लेन हेलिकप्टर नै ल्याइहाल्ने कुरालाई सम्झाइरहेको छु, त्यसलाई अलिकति बुझ्ने, राइट। इट मिन्स वाट, म के भनिरहेको छु, जब मान्छे यहाँबाट यहाँ गयो त पहिला त्यसको पाइला यहाँ आयो होला, पाइला यहाँ आयो होला, पाइला यहाँ आयो होला, पाइला यहाँ आयो होला, यस्तै गर्दा गर्दा यहाँ पुग्यो होला। इट मिन्स वाट इज डिस्टेन्स? डिस्टेन्स को मतलब हो लाइन जोइनिङ अल द पाइला, लाइन जोइनिङ अल द पाइला। त्यसको जुन पाइला जुन जुन ठाउँमा टेकेको छ त्यो सबलाई जोइन गर्यो भने जे बन्छ त्यही नै डिस्टेन्स हो। इट मिन्स हाम्रो देहाती भाषा वा हाम्रो के सिम्पल जुन हाम्रो एकदम कन्जर्भेटिभ भाषामा लेख्ने हो भने हामी यसरी लेख्न सक्छौँ, वाट इज डिस्टेन्स? डिस्टेन्स मतलब सिम्पली लाइन जोइनिङ अल द पाइला, लाइन जोइनिङ अल द पाइला। हाम्रो पाइला कहाँ कहाँ टेकेर गयो त्यो सब पाइलालाई जोडेपछि नै डिस्टेन्स आउँछ। ठीक छ, म बुकिस्ट ल्याङ्ग्वेजमा आउँछु एकछिन, पहिला यसलाई राम्ररी सम्झाउँ र बुझौँ। इट मिन्स सबभन्दा पहिला हामी यसलाई इरेज गर्छु र म डिस्टेन्सको अब डिफिनिसन लेख्छु। वाट इज डिस्टेन्स? डिस्टेन्सको मतलब के भन? लाइन जोइनिङ अल द पाइला, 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 लाइन जोइनिङ अल द पाइला। जसरी म लाइन जोइनिङ अल द पाइला भन्छु, सपोज गरौँ कसैले यहाँबाट यहाँ गयो बाटो नम्बर 3 त पाइला यहाँ आयो होला, यहाँ आयो होला, यस्तो गर्दा गर्दा के यहाँ पुग्यो होला, लाइन जोइनिङ अल द पाइला। इट मिन्स के तपाईले त्यो पाइला कहाँ कहाँ टेकेको छ त्यो हेर्नु छ। तपाईलाई यो हेर्नु पर्यो कि एक्चुअली जुन बडी छ एबाट बी कुन बाटो भएर गयो, त्यो बाटो एकदम जरुरी छ। म तपाईलाई भनिदिन्छु बडी एबाट बी पुग्यो, वाट इज डिस्टेन्स भन्न सक्नु हुँदैन। डिस्टेन्स को लागि दुईटा पोइन्ट भने पुग्दैन, यो दुईटा पोइन्ट कुन बाटो भएर गयो, एक्चुअल जुन पाथ छ म त्यो बताउँदैन त डिस्टेन्स आउँदैन। कुरा बुझ्नुभयो? इट मिन्स के डिस्टेन्स को लागि के चाहियो? एक्चुअल पाथ, कुन एक्चुअल पाथबाट बडी के गर्यो ट्राभल गरेर गएको छ त्यो त्यसको हामी एकदम जरुरी छ। इट मिन्स वाट, यसको मतलब अब हामीले बुझिसके कि हामीलाई के चाहियो, एक्चुअल पाथ बडीले कुन कभर गर्यो, एक्चुअली कुन पाथबाट गयो, दैट्स भेरी इम्पोर्टेन्ट। कुरा क्लियर छ? ओके। इट मिन्स वाट, इफ 2 points are given, if 2 points are given, if 2 points are given, then distance can never be calculated. The distance can never be calculated. यदि बस दुईटा पोइन्ट दिइहाल्यो त डिस्टेन्स निस्किदैन। अब दुईटा पोइन्ट दिइहाल्छ भने कुन बाटो भयो गयो भाइ, यो बाटो कि यो बाटो कि यो बाटो, एक्चुअल बाटो त बताउनु पर्यो, एक्चुअली कुन बाटो ट्रेस गरेर गएको छ त्यो जान्नु पर्यो। इट मिन्स वाट, इफ 2 points are given then distance can never be calculated, never be calculated। यसको लागि के गर्नु पर्यो? यसको लागि के गर्नु पर्यो कि एक्चुअल पाथ ट्रेस्ड, एक्चुअली पाथ covered, actual path covered must be given, actual path covered must be given। यो बहुत इम्पोर्टेन्ट छ है। एक्चुअली त्यो कुन बाटो भएर गयो त्यो एकदम दिन जरुरी छ। त्यो दुईटा पोइन्ट दियो भने मरे पनि थाहा लाग्दैन, किनभने दुईटा पोइन्टमा जान धेरै हामीसँग पोसिबिलिटी छ। त कुन बाटो भाइ, म गए यो बाटो त लिन्छु यो बाटो, यसरी आउँछ। इट मिन्स म गछु यो बाटो त यही बाटो नै लिन्छु, म यही सब पाइला नै लिन्छु म। कुरा क्लियर छ? इट मिन्स तपाईले हल्का डिस्टेन्सको बारेमा क्लियर भइसकेको होला। यो कुरा राम्ररी सुन्नु होला, बुझ्नु होला र लेख्नु होला। ठीक छ, ओके। यति कुरा बुझिसक्यौं, भेरी गुड। अब हामी यसको रिलेटेड के इक्जाम्पलहरु गरौँ र बुझौँ डिस्टेन्सको एक्चुअल मिनिङ के हो कि हैन। ओके, अब सुन्नु, म यसको धेरै एउटा राम्रो इक्जाम्पल लिन गइरहेको छु। एउटा इक्जाम्पल हामी गरौँ। सपोज तपाईसँग एउटा सर्कुलर बाटो छ, दिस इज अ सर्कुलर पाथ। यो सर्कुलर पाथको रेडियस छ r। ओके, तपाई के गर्नुभयो, यो बाटोबाट ए बाट कहाँ जानुभयो, ए बाट तपाई गइहाल्नुभयो कहाँ, ए बाट तपाई गइहाल्नुभयो बी मा। अब म तपाईसँग सोधिए डिस्टेन्स बताऊ, मरे पनि आउँदैन, मरे पनि आउँदैन। यो आउँछ भन, के आउँछ? म भने ए बाट म बी गए त भाइ कुन कसरी गए बताउनु पर्यो नि। हुन सक्छ म ए बाट बी यसरी पनि गए होला कि
एबाट बीमा यसरी पनि गयो होला कि किनभने डिस्टेन्स निकाल्नको लागि त दिनु पर्यो एक्चुअली म कुन बाटो भएर गएको छु। यदि त्यो दिदैन एक्चुअली कुन कुन बाटो भएर गएको छु त कसरी आउँछ? दैट्स वेरी इंपोर्टेंट। सो यदि क्वेश्चन भनिरहेछ बडी हैज मूव फ्रम ए टू बी एंड देन फाइंड द डिस्टेंस त नॉनसेंस क्वेश्चन हो भाई। कसरी कुन बाटो भएर कसरी मुभमेन्ट छ त्यो बताउनु पर्यो नि। पाइला त हेर्नु पर्यो, पाइला यहाँ टेकेर यहाँ गएको छ कि यहाँ टेकेर यहाँ गएको छ हो। तो इट मीन्स के यहाँ तपाईले म बताइदिए कि सपोज गरम कि बडी यसरी गएको छ यसरी। अब तपाईले बुझिसक्नुभयो इट मीन्स ए बाट बी बडी के यसरी गएको छ। इट मीन्स पहिला पाइला यहाँ टेके होला, पाइला यहाँ टेके होला, पाइला यहाँ टेके होला त यहाँ टेके होला। इट मीन्स के यो जुन कर्व पार्ट छ, कर्व पार्ट यति जुन यो कर्व को लेंथ होला त्यही लेंथ नै मेरो के डिस्टेंस हो। इट मीन्स सिंपल में के निकालिदियो, यो कर्व को लेंथ निकालिदियो। त तपाईलाई थाहा होला सर्कल में कसरी निकाल्ने। इट मीन्स जब बडी यहाँबाट यहाँ पुग्छ त यहाँ कति एंगल बन्छ भन्न 90 डिग्री। 90 डिग्री हाइपोटेनस नलगाइदिने, यो कर्व हो कर्व, यो कर्व निकाल्नु छ, यो कर्व पाथ निकाल्नु छ, कर्व पाथ। त मलाई बताऊ यदि यसलाई हामी यसरी हामी आर्क भन्छौं, यसरी हामी आर्क भन्छौं त थीटा इक्वल टु के हुन्छ भन्न L by R। L by R, L is what? This arc। अरे यही L के हो, यही L के हो, यही ना मेरो आर्क हो L, यही ना मेरो L बनेको दिस वाट कर्व पार्ट, दिस कर्व पार्ट। अनि यही कर्व पार्ट मेरो के भइहाल्छ डिस्टेंस, के भइहाल्छ डिस्टेंस। इट मीन्स वाट म के लेख्छु थीटा इक्वल टु L by R। त थीटा इक्वल टु L by R, L by R, R इज वाट रेडियस। थीटा मतलब कति डिग्री बनाछ भना 90 डिग्री। त 90 मतलब के पाई बाई 2, त पाई बाई 2 L by R। त देयरफोर L इक्वल टु कति आयो पाई R by 2, पाई R by 2। अथवा तपाई यस्तो पनि गर्न सक्नुहुन्थ्यो, म यसरी गर्दिए जति पनि थीटा होस् यदि 60 डिग्री हुन्थ्यो भने 60 लाई के पाइमा कन्भर्ट गरेर तपाई क्याल्कुलेट गरिहाल्नुहुन्थ्यो, राइट। इट मीन्स वाट तपाईले त्यो कुरा बुझिराख्नुपर्छ कि यदि मलाई डिस्टेंस को क्याल्कुलेसन आइराछ त पहिला हामीले हेर्नु पर्छ कि एक्चुअली बाटो, एक्चुअली बडी कुन कुन बाटो के त्यसले कभर गरेर गएको छ, पाइला कहाँ टेकेको छ। दैट्स भेरी इम्पोर्टेन्ट। ओके ओके। कसैले सोध्न सक्छ सर यसरी किन, यसरी पनि त हुन्छ फुल सर्कल को लागि 2 पाई R त हाफ सर्कल को लागि पाई R र यो के क्वार्टर हो, क्वार्टर सर्कल त क्वार्टर सर्कल मतलब के, क्वार्टर सर्कल मतलब के 2 पाई R by वाट 4 त के आउँछ पाई R by 2। त्यस्तो पनि गर्न सक्नुहुन्छ। त यो जनरल हो, यदि थीटा को मैले जति दिन्छ यहाँ पुट गर्ने एन्सर आइहाल्छ। यहाँसम्म क्लियर छ? ओके। इट मीन्स यो त कुरा बुझिसक्नुभयो। ओके ल, यही क्वेशनमा यसरी सोधिन्थ्यो भने भन, यही क्वेश्चन में यसरी सोधिन्थ्यो अनि कसैले भन्न सक्छ यही क्वेश्चन छ, रेडियस छ R र अब मलाई भनिदिन्थ्यो बडी कहाँ गयो A बाट B, A बाट कहाँ गयो B। अब मलाई बताऊ डिस्टेंस। त अब तपाई सुन्ने A बाट B, त A बाट B ए दुईटा पोइन्ट दिए पनि मरे पनि त आउँदैन, तर यहाँ आइहाल्छ। अब किनभने तपाई यसरी जानुस् अथवा यसरी जानुस् सेम नै आउँछ किनभने सिमेट्रिक छ। त कहिले काहीँ म्याच भइहाल्छ त दैट्स डिफरेंट थिङ। अनफर्चुनेटली हामी लकी छौ म्याच भयो, त त्यसको लागि डोन्ट वरी। ओके। इट मीन्स म मानिदिए तर यसले बताउनु पर्थ्यो, बताइदिए मैले यो बडी यसरी गइराछ, राइट। त मलाई बताऊ अब डिस्टेंस कति। त सिंपल इट मीन्स बडी यहाँबाट यहाँ जान्छ भने के सर्कल को हाफ कभर गर्छ, त सर्कल को हाफ मतलब कति पाई R। सिंपल। इट मीन्स व्हाट आंसर इज व्हाट पाई R। पाई R इक्वल टु व्हाट डिस्टेंस, खत्म। पाई R इक्वल टु डिस्टेंस खत्म, अरु केही छैन, अरु केही छैन। इट मीन्स यही हो, राइट। ओके। अब एउटा लास्ट एक्जाम्पल मैले तपाईलाई भनिदिए अ बडी मूव 2 मीटर ईस्ट, 5 मीटर वेस्ट and 6 मीटर नॉर्थ, then distance is the distance कति बना। अरे द डिस्टेंस कुन क्वांटिटी हो बना स्केलर क्वांटिटी। तो स्केलर क्वांटिटी सिंपली जोड़ दिने हो नि, यसमा त्यही सोच्नु पर्दैन कि 55 मा लाले ब्रा। इट मीन्स के 2 मीटर प्लस 5 मीटर 7 मीटर, 7 6 कति हुन्छ 13। इट मीन्स आंसर इज व्हाट 13 मीटर। यसमा केही सोच्नु पर्दैन। यदि यो भेक्टर हुन्थ्यो भने सोच्नु पर्थ्यो, तर स्केलर सधैँ बचिहाले हाम्रो लाइफ जिंगाला। कुरा क्लियर छ? इट मीन्स हामीले आई थिंक अब छर्लङ्ग क्लियर भइसक्यो डिस्टेंस के हो। कुरा बुझिसक्नुभयो? डिस्टेंस तपाईले एकदम क्लियर भइसक्यो। ओके। अब हामी इन्टर गर्छौं डिस्प्लेसमेन्टमा। हामी कहाँ इन्टर गर्छौं डिस्प्लेसमेन्टमा। अनि यहाँबाट धेरै राम्रो क्वेशन बन्न सक्छ डिस्प्लेसमेन्टमा, किनभने डिस्प्लेसमेन्ट भेक्टर क्वान्टिटी धेरै कुछ सोधेको पनि छ।
पूरा भ्याक्टरको खेल जसलाई भ्याक्टर आउँछ मेरो लेक्चर हेरेको छ त्यसले एकदम यो रिपिट टेलिकास्ट लाग्छ नत्र त एकदम लाग्छ के गरिरहेछ यो इट मिन्स अब टर्मिनोलोजी नम्बर 2 टर्मिनोलोजी नम्बर 2 मा अब हामी पढ्छौं डिस्प्लेसमेन्ट के पढ्छ मना डिस्प्लेसमेन्ट ल व्हाट इज डिस्प्लेसमेन्ट यो बहुत इंट्रेस्टिङ र मेरो हार्ट को बहुत करीब छ यो व्हाट इज डिस्प्लेसमेन्ट मना डिस्प्लेसमेन्ट कसैलाई थाहा छ त सबभन्दा पहिला त डिस्प्लेसमेन्ट को डेफिनेसन आउनु भन्दा अगाडि पहिला हेरि त हालम यसलाई कसरी हामी लेख्छौ राइट त यसलाई डिनोट गर्ने तरिका हामी डी भ्याक्टर और एस भ्याक्टर यसरी हामी के भ्याक्टर फर्ममा लेख्छौ किनभने भ्याक्टर हो राइट र यसको फेरि एसआई युनिट के हुन्छ भन एसआई युनिट के हुन्छ मिटर यसपछि यो कुन क्वान्टिटी हो यो हो भ्याक्टर क्वान्टिटी कुन क्वान्टिटी भ्याक्टर क्वान्टिटी सेम प्रोसिड्युर राइट भ्याक्टर क्वान्टिटी त्यसपछि यो भ्याक्टर क्वान्टिटी हो भने यसले कसलाई फलो गर्छ भ्याक्टर अलजेब्रा अब जति पनि भ्याक्टरमा पढाएको छु सबको युज यहाँ गर्दिन्छु म भ्याक्टर अलजेब्रा त्यसपछि यसको के पढ्छौं हामी डेफिनिसन के पढ्छौं डेफिनिसन यसपछि यसको के पढ्छौं हामी प्रब्लम यसपछि हामी यसको के पढ्छौं प्रब्लम दिज आर द वे टु रिड राइट इट मीन्स व्हाट सबभन्दा पहिले यहाँसम्म त हामीले क्लियर भइसक्यो यसलाई डिनोट गर्ने तरिका के यसको एसआई युनिट के यो भ्याक्टर क्वान्टिटी हो सिम्पल के ऑर्डिनरी अलजेब्रा फलो गर्दैन कसलाई फलो गर्छ भ्याक्टर अलजेब्रा राइट र यसपछि यसको डेफिनिसन पढम त्यसपछि के प्रब्लम त सबभन्दा पहिले यसको डेफिनिसनमा केमा भन डेफिनिसनमा याद गर्ने यो भ्याक्टर हो लाइफ बहुत बर्बाद गरिदिन्छ यसले त्यसैले भ्याक्टरको लेक्चर हेर्ने राइट इट इज अब यसको हामी डेफिनिसन मा के मा भन डेफिनिसन मा आम त यसको डेफिनिसन व्हाट इज द डिस्प्लेसमेन्ट त फेरि म दुईटा त्यही एक्जाम्पल लियौं ए बाट बी धेरै बाटो छ म यसरी गए धेरै बाटो छ नि त्यसरी गए जसरी पनि जान सक्छु इट मीन्स व्हाट अब सुन्ने डिस्प्लेसमेन्ट मा के भन्छ डिस्टेन्स त बुझिसके डिस्प्लेसमेन्ट मा के भन्छ डिस्प्लेसमेन्टले भन्छ गिभ मी द 2 पॉइंट सक्यो तपाई कसरी आउनु भछ मलाई बालै मतलब छैन जस्ट गिभ मी द 2 पॉइंट आई विल गिभ यु द डिस्प्लेसमेन्ट तो व्हाट इज डिस्प्लेसमेन्ट को मतलब सिम्पली गिभ द 2 पॉइंट कहाँबाट कहाँ बस यति बताउनुस् कसरी जानु भछ कसरी मुडेर जानु भछ पहिला कहाँ टेकेछ बाल मतलब छैन त्यसलाई सिंपल डिस्प्लेसमेंट को मतलब के गिव द 2 पॉइंट एंड व्हाट इज अवर डिस्प्लेसमेंट का डेफिनेशन के भन्छ डिस्प्लेसमेंट को मतलब सिंपली के हुन्छ join the straight line from initial point to what final point and that is your displacement सक्यो त्यही हो डिस्प्लेसमेन्ट अरु केही नै होइन अब जहाँ पनि जिन्दगीमा डिस्प्लेसमेन्ट आउँछ यही तरिका लगाउने व्हाट इज डिस्प्लेसमेन्ट join the initial and final point with a straight line एउटा स्ट्रेट लाइनले के गर्ने दुवै इनिशियल र फाइनललाई के गर्ने जोइन गर्ने त्यही स्ट्रेट लाइन नै हाम्रो के हुन्छ डिस्प्लेसमेन्ट यसको मतलब सिंपल यो इनिशियल र यो फाइनल हो त जोइन विथ अ स्ट्रेट लाइन यही हाम्रो डिस्प्लेसमेन्ट हो वेट डेफिनेसन बताइदिए डाइरेक्सन वेक्टर क्वान्टिटी हो नि भाइ वेक्टर क्वान्टिटी हो नि यति नै तपाईको लेन्थलाई के स्केलले मेजर गर्नुहुन्छ स्ट्रेट लाइन तपाईको डिस्प्लेसमेन्ट आउँछ दैट्स द मैग्निट्युड वेयर द डाइरेक्सन यस डाइरेक्सन मा के हुन्छ सुन्ने हामीले बताते भेक्टर हो त भेक्टर को एउटा टेल हुन्छ र एउटा के हुन्छ हेड इट मीन्स डिस्प्लेसमेन्ट को इनिशियल जहिले पनि कहाँ हुन्छ टेल कहाँ हुन्छ इनिशियल पॉइंट मा र हेड कहाँ हुन्छ फाइनल पॉइंट मा इट मीन्स यसको डाइरेक्सन कसरी यो डाइरेक्सन किन भनिरहेको छु पछि जब पढाउँछु नि प्रब्लम त मरिहाल्नु हुन्छ त्यही समझ आउँदैन इट मीन्स व्हाट डाइरेक्सन इज व्हाट टेल इज एट इनिशियल पॉइंट टेल कहाँ हुन्छ बना इनिशियल पॉइंट एंड हेड कहाँ हुन्छ बना फाइनल पॉइंट एंड हेड इज एट फाइनल पॉइंट एंड हेड इज व्हाट एट फाइनल पॉइंट दिस इज द सिंपल इट मीन्स डिस्प्लेसमेन्ट बुझिसक्नुभयो सिम्पली गिभ द 2 पॉइंट सक्यो तपाईले बस दुईटा पॉइंट दिए काम चलिहाल्छ इनिशियल थाहा छ फाइनल थाहा छ जोइन विथ स्ट्रेट लाइन खत्म अरु केही चाहिएन यसपछि के त्यो डिस्प्लेसमेन्ट को टेल कहाँ हुन्छ इनिशियल मा र हेड कहाँ हुन्छ फाइनल मा यही तपाईको हो डिस्प्लेसमेन्ट अरु केही नै होइन कुरा क्लियर छ ओके
अब यसको रिलेटेड केही क्वेशनहरु गरौँ। हेरौँ यसमा कस्तो कस्तो क्वेशन सोधेको छ र धेरै क्वेशन सोधेको छ डिस्प्लेसमेन्टको रिलेटेड, राइट? ओके ल, अब मैले इरेज गरेर केही म प्रब्लमहरु लिइरा छु, यहाँबाट कुराहरु सिखौँ, बुझौँ र गरौँ, राइट? ओके, त्यहीमा फेरि सर्कलवाला एक्जाम्पल लिइरा छु र सर्कलवाला होइन, पहिला केही सानो सानो गरौँ, त्यसपछि हामी सर्कलमा गएर त्यसलाई खलास गर्दिने, राइट? ओके, त सुन्ने, पहिला क्वेशन के छ? क्वेशन नम्बर 1, क्वेशन नम्बर 1 मा के भन्छ भन? क्वेशन नम्बर भन्छ इफ बडी मूव 3 मीटर ईस्ट and 4 meter north, then displacement of body is, एक नम्बरमा दिन्छ तपाईको 7 मिटर, बी नम्बरमा दिन्छ तपाईको 5 मिटर, सी नम्बरमा दिन्छ तपाईको 4 मिटर, डी नम्बरमा दिन्छ तपाईको 3 मिटर। यसरी दिएको छ। क्वेशन के छ हेर, इफ बडी मूव 3 मिटर ईस्ट एन्ड 4 मिटर नर्थ देन डिस्प्लेसमेन्ट अफ बडी इज। त सबभन्दा पहिला मलाई के निकाल्नु छ भन? डिस्प्लेसमेन्ट के हो? भेक्टर क्वान्टिटी हो। भेक्टर क्वान्टिटी हो भने भेक्टरको रुल लगाउने र सरले भन्नुभएको थियो लेक्चरमा, मैले भने थिए के भेक्टरको लेक्चरमा, यदि भेक्टर क्वान्टिटीलाई जोड्नु छ घटाउनु छ र यदि वर्डिङमा वा फिगर बनाएर दिइराछ भने कसको हेल्प लिने? आई क्याप, जे क्याप एन्ड के क्याप। यस, त्यसैले बताएको थिए। है राख्नु छ युज। इट मीन्स व्हाट? यो क्वेशनमा वर्डमा त भनिराछ यो यता त इट मीन्स कसको हेल्प लिऊ? आई क्याप, जे क्याप एन्ड के क्याप। इट मीन्स व्हाट इज डिस्प्लेसमेन्ट? त डिस्प्लेसमेन्टलाई के गरौँ? पहिला भेक्टरको फर्ममा लेखौँ, त्यसपछि म्याग्निट्युड निकाल्ने। किनभने एकचोटि डिस्प्लेसमेन्टलाई आई क्याप, जे क्याप एन्ड के क्यापको फर्ममा लेखिदिन्छु त म्याग्निट्युड त निकाल्दिन्छु नि, रुट अन्डर आई को कोएफिसिएन्टको स्क्वायर, जे को कोएफिसिएन्टको स्क्वायर। इट मीन्स व्हाट? मलाई बताऊ यहाँ डिस्प्लेसमेन्ट कति? त डिस्प्लेसमेन्ट मतलब के? एस भेक्टर डिस्प्लेसमेन्ट, किनभने यो डिस्प्लेसमेन्ट भेक्टर क्वान्टिटी हो, त भेक्टरको फर्ममा लेख्ने, त्यसपछि के म्याग्निट्युड निकाल्ने। त भेक्टरको फर्ममा लेख्नको लागि एक वर्डिङमा दिएको छ, त जहाँ भने त्यो वर्डिङमा दिन्छ भेक्टरहरूलाई, त आई क्याप, जे क्याप, के क्यापले सल्भ गर्ने। त मलाई बताऊ डिस्प्लेसमेन्ट इक्वल टु 3 मिटर कहाँ छ? ईस्ट। त 3 मिटर ईस्ट मतलब के? ईस्ट नेपाली थाहा होला नि, यसलाई भन्छ ईस्ट, वेस्ट, साउथ, नर्थ। त ईस्ट मतलब के भयो? एक्स, वेस्ट मतलब के भयो? एक्स डैश, साउथ मतलब के भयो? वाई डैश, यो के भयो? वाई, राइट? त ईस्ट कहाँ छ? 3 मिटर ईस्ट। त 3 मिटर ईस्ट मतलब के? प्लस एक्स मतलब के? आई क्याप। त कति भयो? 3 आई क्याप प्लस 4 मिटर नर्थ मतलब नर्थ मतलब के? जे क्याप, 4 जे क्याप। ल आइहाल्यो त। अब यसको के म्याग्निट्युड आउँदैन? अब यसको म्याग्निट्युड आउँदैन त हामीलाई थाहा छ नि यार। यसको कसरी म्याग्निट्युड निकाल्ने? म्याग्निट्युड गर्नको लागि के गर्ने? रुट अन्डर आई को कोएफिसिएन्टको स्क्वायर मतलब 3a स्क्वायर प्लस 4a स्क्वायर। त 3a स्क्वायर प्लस 4a स्क्वायर 9 प्लस 16 25, 25 मतलब के? रुटको के बाहिर 5, त 5 आयो 5 मिटर। सो द आन्सर इज व्हाट? 5 मिटर। खतम। सो द आन्सर इज 5 मिटर। खतम। यसमा केही थिएन। वेट कहिले काहीँ क्वेशन यसरी पनि सोधिन्छ बाबु। कसरी? यसरी सोधिन्छ। सेम अप्सन हुन्छ, अप्सन सेम हुन्छ। यहाँ भनिदिन्छ 7 मिटर नर्थ वेस्ट, 5 मिटर नर्थ ईस्ट, 5 मिटर साउथ ईस्ट, 5 मिटर साउथ वेस्ट, राइट? यस्तो क्वेशन तपाईले दिइहाल्छ। पहिला त अब सुन्ने क्वेशन त त्यही छ, म्याग्निट्युड त 5 नै आउँछ, तर अब त्यो साथमा यो तामझाम जोडिदियो के? त सुन्ने गर्ने प्रोसिड्युर एकदम सेम छ, तर अब मलाई बताउनु छ डाइरेक्सन पनि कता। त डाइरेक्सन गर्नको लागि के गर्ने? यो आई र जे लाई हेर्ने। मलाई बताऊ प्लस आई मतलब के? एक्स ईस्ट, प्लस जे मतलब के? वाई मतलब ईस्ट, एन्ड व्हाट? एक्स मतलब आई मतलब के? ईस्ट, वाई मतलब के? नॉर्थ। मतलब क्या आइरहेछ? नॉर्थ ईस्ट। के आइरहेछ? नॉर्थ ईस्ट। सो द आन्सर इज व्हाट? 5 मिटर नॉर्थ ईस्ट। किनभने प्लस आई मतलब ईस्ट, प्लस जे मतलब के? नॉर्थ, त नॉर्थ ईस्ट। सो द आन्सर इज व्हाट? नॉर्थ ईस्ट। राम्ररी हेर्नु होला। एउटा अझै प्रब्लम दिने बेला छु, त्यहाँबाट थाहा भइहाल्छ मलाई कति बुझ्नुभयो। ठीक छ। अब नेक्स्ट एक्जाम्पल हेरौँ। के भन्छ? अ बडी मुभ्स 30 मिटर नॉर्थ
20 मीटर ईस्ट and 30√2 meter southwest, right? Then displacement of body is, फेरि के निकाल्नु छ डिस्प्लेसमेन्ट, फेरि कसको हेल्प लिने भन, कसको हेल्प लिने भन, आई क्याप जे क्याप के क्याप, सिम्पल. इट मिन्स के अब यसलाई डायग्रामबाट बनाइहाल, आई क्याप जे क्याप के क्यापबाट गरिहाल, सिम्पल. यो ईस्ट भयो, यो वेस्ट भयो, यो साउथ भयो, यो के भयो भन, नर्थ भयो, सिम्पल छ. इट मिन्स मलाई बताऊ 30 मिटर कहाँ छ, नर्थ, त 30 मिटर नर्थ, 30 मिटर नर्थ. त्यसपछि के भन्छ 20 मिटर ईस्ट, त 20 मिटर के भयो भन, ईस्ट, 20 मिटर ईस्ट. एन्ड 30√2 साउथ वेस्ट, साउथ वेस्ट जब भन्छ नि त बुझ्नु बिचो बिच, केही भन्दैन भने म एकछिनमा अर्को पनि बताउँछु. यदि साउथ वेस्ट भनिरहेको छ यसको मतलब के बिचो बिच गर्छ. इट मिन्स साउथ वेस्ट मतलब यसरी बिचो बिच. इट मिन्स यो साउथ वेस्टमा कति छ भन, 30√2 मिटर, राइट. र बिचो बिच जान्छ भने एंगल कति हुन्छ 90, त यो कति भइहाल्छ 45, सिम्पल. ल अब यसलाई के गर्नु पर्यो भन, सबलाई आई क्याप जे क्याप के क्यापमा कन्भर्ट गर्नु पर्यो. त मलाई बताऊ 20 मिटर त अलरेडी कहाँ छ, ईस्टमा मतलब आई क्यापमा, 30 मिटर अलरेडी कहाँ छ, नर्थमा मतलब के जे क्यापमा. तर यो त छैन, जुन छैन त्यसलाई के गर्नु पर्यो भन, ब्रेक गर्नु पर्यो लेक्चर हेर्ने भ्याक्टरको. इट मिन्स के गर, यसलाई के गर भन, ब्रेक गर. यसलाई ब्रेक गरेर पहिला के गर, आई क्याप र जे क्यापमा ल्याऊ, त्यसपछि कार्यक्रम अगाडि बढाऊ. इट मिन्स वाट, पहिला यसलाई ब्रेक गरौँ. 30√2 कसरी छ, यसरी छ. इट मिन्स 30√2 कति बनाछ 45 डिग्री. त यता कति हुन्छ भन, यो कति भइहाल्छ 30√2 cos 45, जोसँग एंगल बन्छ 45 सब बताइसकेको छु. अनि यो कति भइहाल्छ, यो वाला 30√2 sin 45 डिग्री. र यो दूर गइरहेछ त त्यो पनि के दूर जान्छ, सब बताछु. यसको मतलब यो पनि, यसको पनि एरो यता र यसको पनि एरो यता. र मैले बताथे जसलाई हामी ब्रेक गरिदिन्छौँ त्यसलाई हामी इरेज गरिदिन्छौँ, त्यसको काम पनि छैन. अब काम खत्तम, काम खत्तम भइसक्यो डिस्प्लेसमेन्ट. अब यसमा के छ र, अब हेर्नु त कति इजी भयो, हेरौँ त, हेरौँ त कति इजी हो न, कति इजी भइसक्यो त, सब आइसक्यो नि. अब इट मिन्स के डिस्प्लेसमेन्ट एस भ्याक्टर इक्वल टु हेर 20 मिटर कहाँ छ, 20 मिटर कहाँ छ, ईस्ट मतलब आई क्याप, 20 आई क्याप प्लस हेर 30 मिटर कहाँ छ, जेमा, त 30 जे क्याप प्लस मलाई बताऊ यो 30√2 cos 45 कहाँ छ, माइनस आई क्याप. इट मिन्स के माइनस 30√2 cos 45, cos 45 मतलब 1/√2, राइट. यसपछि के 30√2 कहाँ छ, साइन 30√2 sin 45 कहाँ छ, साउथमा, साउथ मतलब के माइनस जे क्याप मतलब के माइनस यो आई क्याप थियो, माइनस 30√2 इन्टु के भइहाल्छ 1/√2, यो कहाँ भइहाल्छ जे क्याप. कुरा क्लियर छ, ओके. अब हेर √2 ले √2 मरिहाल्यो, यो √2 ले यो √2 मरिहाल्यो. यसपछि अब यसपछि यहाँ लेखिदिरहेको छु, यहाँ लेखिदिरहेको छु. इट मिन्स हेर त कति भयो 20 आई क्याप प्लस 30 जे क्याप, यो कति भयो माइनस 30 आई क्याप माइनस 30 जे क्याप. त योलाई यो मर्यो. इट मिन्स हाम्रो डिस्प्लेसमेन्ट कति आयो भन, हाम्रो डिस्प्लेसमेन्ट आयो कति 20 आई क्याप माइनस 30 आई क्याप मतलब के माइनस 10 आई क्याप, माइनस 10 आई क्याप. तर हाम्रो क्वेसनमा के बस त म्याग्निट्युड छ, त म्याग्निट्युड कति 10, सो द एन्सर इज वाट 10 मिटर. वेट वेट वेट, यही क्वेसनमा यसरी सोधिन्थ्यो. अब डाइरेक्सन पनि सोधिन्थ्यो यही क्वेसनमा, एन्सर त 10 आयो. यसरी सोधिन्थ्यो है, यसरी सोधिन्थ्यो. ईस्टमा 10 मिटर ईस्ट, 10 मिटर वेस्ट, 10 मिटर नर्थ, यो साउथ, यसरी सोधिन्थ्यो. अब त के मैले भने थिएँ नि डाइरेक्सन हेर्नको लागि के हेर्ने, त्यो फाइनल रिजल्ट हेर्ने. त मलाई बताउनु कहाँ छ माइनस आई क्याप, अगाडि माइनस छ त माइनस आई क्याप, माइनस आई क्याप मतलब के नेगेटिभ एक्स, अनि नेगेटिभ एक्स मतलब के वेस्ट, नेगेटिभ एक्स मतलब के भन वेस्ट. इट मिन्स वाट, यहाँ वेस्ट हुन्छ, इट मिन्स वेस्ट, इट मिन्स वाट 10 मिटर वेस्ट. कुरा क्लियर छ. इट मिन्स यो डाइरेक्सन हेर्नको लागि के गर्ने, जुन भ्याक्टर फर्मको जुन लास्ट रिजल्ट आउँछ त्यो हेरेर हामी एन्सर भनिदिन्छौँ, राइट. के थियो माइनस 10 आई क्याप, त 10 इज मैग्नीट्यूड and माइनस आई कैप मतलब नेगेटिव एक्स मतलब के वेस्ट, सो द 10 मीटर वेस्ट, खत्म कहानी. इट मीन्स यही थियो,
डिस्प्लेसमेंट को आई कैप जे कैप के कैप सब खेल्ने यही इसको यही थियो यो भन्दा बढी त्यसले सोध्दैन। अब हामी अर्को यसको भ्याराइटीमा इन्टर गर्छौं, अर्को प्रब्लम हेरौं कि यसमा अझै के प्रब्लमहरु सोधेको छ र सोध्न सक्छ, राइट। को क्वेशन हेरौं के भन्छ, द पोजिसन भ्याक्टर अफ बडी इज एट 3i cap plus 4j cap plus 5k cap initially and move to the position what 3i cap plus 4j cap minus 5k cap, then the displacement of body b। अब पोजिसन भ्याक्टर सँग यसले खेल्दियो के पहिला पोजिसन यहाँ छ, अब पोजिसन यहाँ छ, त मलाई बताऊ डिस्प्लेसमेन्ट कति। त मैले तपाईले भ्याक्टरको लेक्चरमा समझाते पोजिसन भ्याक्टर के हो, मैले बताते पोजिसन भ्याक्टरलाई के गर्ने, पहिला ओरिजिन बनाउने। त सबभन्दा पहिला के गरौँ, त्यही पहिला के गरौँ, त्यो डेफिनेसन तर्फ जाम पोजिसन भ्याक्टरको, त्यसपछि प्रब्लमलाई सल्भ गरौँ। इट मिन्स के यसरी छ, पहिला पोजिसन भ्याक्टर भन्ने बित्तिकै पहिला के बनाउने, ओरिजिन। इट मिन्स के पहिला त्यसको पोजिसन कहाँ थियो, इनिशियली यहाँ थियो, त यसलाई मैले मान दिए के यो r1, यसलाई मैले मान दिए r1 पोजिसन भ्याक्टर, र यसलाई मैले मान दिए कि r2 पोजिसन भ्याक्टर, किनभने म यति त तामझाम त ठुलो लेख्न सक्दैन नि त्यहाँ। इट मिन्स वाट, पहिला यसको पोजिसन कहाँ थियो, पोजिसन मतलब कि ओरिजिनबाट बडी कहाँ छ, स्ट्रेट लाइन। त सपोज गरौँ पहिला बडी यहाँ थियो, त्यसको पोजिसन यो भयो पहिला, दिस इज वाट r1 भ्याक्टर। अब यो के कहीं मुभ गरिहाल्यो, कहाँ मुभ गर्यो मलाई कसरी मुभ गर्यो मलाई थाहा पनि छैन, मतलब डिस्प्लेसमेन्ट निकाल्नु छ, र डिस्प्लेसमेन्टको मतलब हुन्छ बस इनिशियल एन्ड वाट फाइनल। त बडी यहाँ थियो र फाइनली कहीं गयो, त मैले माना गइहाल्यो, कहीं गइहाल्यो, हुन सक्छ फिगर रङ पनि हुन सक्छ, तर बुझ्नको लागि हाम्रो रिजल्ट आइहाल्छ, राइट। म यो डाटाको अकर्डिङ फिगर बनाइरहेछु न, सम्झाइरहेछु। इट मिन्स वाट r1 भ्याक्टर, पहिला बडी यहाँ थियो भने पोजिसन भ्याक्टर यहाँ भयो, अब बडी यहाँ गयो, बडी पहिला यहाँ ए मा थियो, अब कहाँ गयो बी मा, मलाई यो ए छ र यो बडी कहाँ गयो बी मा। जब बडी ए मा थियो भने पोजिसन भ्याक्टर के थियो r1, अब बडी बी मा गयो भने पोजिसन भ्याक्टर कति हो भन, r2। यही न हो, इट मिन्स बडी यहाँबाट यहाँ गयो, कसरी गयो मलाई के थाहा, मलाई डिस्प्लेसमेन्ट निकाल्नु हो। त व्हाट इज डिस्प्लेसमेन्ट, व्हाट इज डिस्प्लेसमेन्ट, इनिशियल टू फाइनल जोइन विथ अ स्ट्रेट लाइन, सिंपल। इट मिन्स व्हाट, इनिशियल यहाँ छ, फाइनल यहाँ छ, join with a straight line। यही नो डिस्प्लेसमेंट, यही नो डिस्प्लेसमेंट, इनिशियल इज दिस, फाइनल इज दिस। इनिशियल कहाँ छ र फाइनल कहाँ छ, join with a straight line। इनिशियल यहाँ, फाइनल यहाँ, join with a straight line। र इनिशियल में के हुन्छ टेल, फाइनल में के हुन्छ डिस्प्लेसमेंट को हेड, मतलब दिस इज द डायरेक्शन अफ व्हाट डिस्प्लेसमेंट। त्यसैले के डिस्प्लेसमेंट को डायरेक्शन बताएको मैले, कुरा क्लियर छ। त मलाई दिस, यो दिस इज योर व्हाट डिस्प्लेसमेंट एस भ्याक्टर। त तपाई 9 क्लासमा पढ्नु भयो होला यो कि मलाई यहाँबाट यहाँ पुग्नु छ, त कसरी पुग्छु, पहिला यहाँबाट यहाँ जान्छु र फेरि यहाँबाट यहाँ जान्छु, 9 क्लासको भ्याक्टर। इट मिन्स के मलाई यहाँबाट यहाँ पुग्नु छ त के गर्छु, पहिला यहाँबाट यहाँ जान्छु, फेरि यहाँबाट यहाँ जान्छु, सिम्पल 9 क्लास। इट मिन्स के मेरो डिस्प्लेसमेन्ट कति हुन्छ भन, एस भ्याक्टर। एस भ्याक्टर के हुन्छ, मलाई यहाँबाट यहाँ पुग्नु छ, किनभने इनिशियल यहाँ र फाइनल यहाँ, यहाँबाट यहाँ पुग्नु छ, त यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ गएपछि के हुन्छ, तपाई यति यसरी गइराख्नु पर्छ, र r1 भ्याक्टर यता छ त के हुन्छ नेगेटिभ, किनभने म यसरी गइरहेको छु, म पहिला यहाँबाट यहाँ जान्छु, त यहाँबाट यहाँ जान्छु भने मेरो डाइरेक्सन त यता छ, त r1 को डाइरेक्सन त्यता छ, त के माइनस गर्नु पर्यो। इट मिन्स के माइनस r1 भ्याक्टर। त म यहाँबाट यहाँ पुगे, अब यहाँबाट यहाँ जान्छु, त यहाँबाट यहाँ जान्छु भने के r2 के डाइरेक्सनमा जान्छु, त के पोजिटिभ, त प्लस वाट r2 भ्याक्टर। ओहो हो, इट मिन्स वाट r2 भ्याक्टर माइनस r1 भ्याक्टर। इट मिन्स एउटा अझै रिजल्ट हामीले बुझिसके कि चेन्ज इन पोजिसन भ्याक्टर नै के हो, डिस्प्लेसमेन्ट हो। चेंज इन पोजिशन भ्याक्टर नै के हो भना, हो डिस्प्लेसमेंट हो। इट मिन्स के सिंपल, अब त के तामझाम नगर्ने, जहाँ पनि पोजिशन भ्याक्टर दिन्छ त चेक निकालिदिने, डिफरेन्स निकालिदिने, त्यही तपाईको एन्सर भइहाल्छ। तर मैले बुझाइदिए, धेरै राम्रो भयो। इट मिन्स वाट डिस्प्लेसमेंट इज इक्वल टु वाट चेंज इन पोजिशन भ्याक्टर, खतम। भ्यालु पुट गर्दियो भाइ, एन्सर के गर, भ्यालु पुट गर। तो वाट इज देखिए डिस्प्लेसमेंट, डिस्प्लेसमेंट को अर्को पनि डेफिनेसन के भयो, चेंज इन पोजिशन भ्याक्टर, पोजिशन भ्याक्टर को टर्ममा। अब त एन्सर आइहाल्यो, अब त एन्सर आइहाल्यो, कोही त एन्सर निकालिदियो होला। कति एन्सर हुन्छ भन, एस भ्याक्टर इज इक्वल टु भन, एस भ्याक्टर इज इक्वल टु r2, r2 कति छ भन 3i कैप प्लस 4j कैप माइनस 5k कैप माइनस वाट r1, माइनस ले मल्टिप्लाई गर्छु यहाँ त कति हुन्छ माइनस 3i कैप माइनस 4j कैप
-4j क्याप अनि के हुन्छ -5k क्याप। त यो र यो मर्छ, यो र यो मर्छ, त डिस्प्लेसमेन्ट कति आउँछ भन -10k क्याप। त 10 इज व्हाट मैग्नीट्यूड, सो द आंसर इज व्हाट 10 मीटर। त्यो पोजिसन भ्याक्टर को टर्ममा थियो है डिस्प्लेसमेन्ट। के कुरा सबलाई क्लियर छ कि नै भन? के कसैलाई डाउट छ? डाउट छ छैन? इट मिन्स यहाँसम्म हाम्रो सब क्लियर भइहाल्यो। इट मिन्स के अब लास्ट एउटा अझै एक्जाम्पल लिउँ हामी डिस्प्लेसमेन्टको, किनभने त्यो लास्ट एक्जाम्पल गरिसकेपछि डिस्प्लेसमेन्टको औकात नै छैन, योभन्दा बढी सोधिन्छ। खत्तम भइसक्यो। जति पनि डिस्प्लेसमेन्टको क्वेसन आउँछ बनिहाल्छ। बन्दैन भने कमेन्टमा गाली गर्नु होला, बन्छ नै बन्छ, इट्स माई ग्यारेन्टी, राइट? इरेज गर्नु बेलाई फुलोमा धेरै बोलिदिएँ म, माफ गर्नु होला। इट मिन्स यहाँ हेर्नु है, इट मिन्स अब यहाँ हेरौँ। अब हामी के एउटा अर्को एक्जाम्पल लिउँ, राइट? डिस्प्लेसमेन्टको के छ सुन्नु होला। एउटा फेरि सर्कुलर पाथ छ, राइट? सर्कुलर पाथ छ, त्यसको रेडियस के छ r, रेडियस के छ r, र बडी ए बाट गयो b मा, ए बाट कहाँ गयो भन b मा गयो, ए बाट b मा गयो, त त्यसले सेन्टरमा कति एंगल बनायो? थीटा एंगल। अब मलाई भनिरहेछ डिस्प्लेसमेन्ट बताऊ, अब मलाई भनिरहेछ डिस्प्लेसमेन्ट बताऊ। के भनिरहेछ? एउटा सर्कुलर बाटो छ, सर्कुलर बाटोबाट बडी ए बाट कहाँ गयो बी मा, अनि सेन्टरमा कति एंगल बनिरहेछ? थीटा। देन व्हाट इज डिस्प्लेसमेन्ट? देन व्हाट इज डिस्प्लेसमेन्ट? डिस्प्लेसमेन्ट मतलब सिंपल के हो, ज्वाइन इनिशियल टू फाइनल विथ अ स्ट्रेट लाइन। त्यही न हो डिस्प्लेसमेन्ट बाबू, यही न हो डिस्प्लेसमेन्ट यार। अरे हो क्यों होइन? यही न हो। इनिशियलमा के हुन्छ टेल, फाइनलमा के हुन्छ हेड। इट मिन्स पहिला बडी यहाँ थियो तो इसको पोजिसन वेक्टर के थियो r1, जब बडी यहाँ गयो तो यसको पोजिसन वेक्टर कति भयो r2, फेरि रिपिट टेलिकास्ट जुन भर्खर मैले प्रब्लम गरे। बडी यहाँ थियो भने पोजिसन वेक्टर के थियो r1, बडी यहाँ गयो भने पोजिसन वेक्टर के भयो r2। त तपाईले भर्खर बताथे डिस्प्लेसमेन्ट के आउँछ? चेन्ज इन पोजिसन वेक्टर हो। यसको मतलब यहाँ जुन डिस्प्लेसमेन्ट यो बन्छ, यो जुन डिस्प्लेसमेन्ट आउँछ, यो डिस्प्लेसमेन्ट के आउँछ? चेन्ज इन पोजिसन वेक्टर। पहिला यहाँ थियो भने पोजिसन वेक्टर r1, अब यहाँ गयो भने कति भयो r2। इट मिन्स व्हाट इज डिस्प्लेसमेन्ट भन? डिस्प्लेसमेंट के चेंज इन पोजिसन वेक्टर, चेंज मतलब के फाइनल माइनस इनिशियल। तो फाइनल पोजिसन वेक्टर इज r2 वेक्टर माइनस व्हाट इनिशियल वेक्टर, राइट? अब मैले यसको के निकाल्नु छ भन मैग्नीट्यूड। अब यसको के निकाल्नु छ? मैग्नीट्यूड। इट मिन्स यो कति भयो r2 वेक्टर माइनस व्हाट r1 वेक्टर को के मैग्नीट्यूड। वेट वेट वेट, वेक्टर को लेक्चर हेरेछ तिमी? हेरे छैन नि? बन्दैन, किनभने मैले भने थे दुईटा वेक्टर को डिफरेंस जसको मैग्नीट्यूड सेम, त फर्मुला लेखा त हेर त, किनभने r1 वेक्टर र r2 वेक्टर को जुन मैग्नीट्यूड छ त्यो त r नै हो, रेडियस नै हो नि। त दुईटा वेक्टर को डिफरेंस जसको के मैग्नीट्यूड सेम, त त्यहाँ फर्मुला के थियो भन? दुईटा वेक्टर को मैग्नीट्यूड सेम र त्यसको डिफरेंस को मैग्नीट्यूड कति भइरहेको थियो? 2a sin थीटा बाइ 2। यस, यसको मतलब r2 वेक्टर माइनस r1 वेक्टर कति भइहाल्छ? 2r sin थीटा बाइ 2। रिमेम्बर द वेक्टर लेक्चर, हेर्ने वेक्टर को युज छ यहाँ 2r sin थीटा बाइ 2। कुरा क्लियर छ? दुईटा वेक्टर को डिफरेंस जसको के मैग्नीट्यूड के छ सेम, त फर्मुला के 2r sin थीटा बाइ 2। आंसर यही त आंसर हो, यही त आंसर हो भाइ। खत्तम भइहाल्यो, खत्तम भइहाल्यो। डिस्प्लेसमेन्ट यो भन्दा बढी के सोध्छ र? केही सोध्दैन। अब थीटामा निकालिहाल्नु भयो त जुन पनि एंगलमा निकालिहाल्नु हुन्छ तपाई, निकाल्न सक्दैन। इट मिन्स के यसरी तपाईले दिइहाल्यो, यो त जनरल एंगल थीटामा थियो, राइट? अब यसरी बन्दियो, यही क्वेशनमा यसरी बन्दियो। अब डिस्प्लेसमेन्ट बताऊ कति? अब डिस्प्लेसमेन्ट बताऊ कति? बडी पहिला कहाँ थियो भन? ए मा, अब कहाँ गयो बी मा। त बी मा जाएपछि यहाँ कति एंगल बनाउँछ? 90 डिग्री। त डिस्प्लेसमेन्ट को त जनरल फर्मुला यही न हो, 2r sin थीटा बाइ 2। त थीटा को ठाउँमा के गरिदिन्छौ? 90 पुट गरिदिन्छौ, आन्सर आइहाल्छ। अरे भनिदिन्छ बडी यहाँ गयो भाइ, बडी यहाँ गयो, त अब एंगल कति बनिहाल्छ? ए बाट बडी अब बी मा गयो, त अब एंगल कति हुन्छ? 180। त थीटा को ठाउँमा कति राख्छौ? 180। आन्सर। इट मिन्स जनरल हो, एकचोटी सर्कलमा जुन डिस्प्लेसमेन्ट आइसक्यो आन्सर। र तपाईको सर्कुलर मोसनमा पनि काम लाग्छ, याद राख्नु होला। इट मिन्स के डिस्प्लेसमेन्ट को अब औकात छैन यो भन्दा बढी सोध्ने, औकात खत्म। यो भन्दा बढी त्यसले सोध्नै सक्दैन, इट्स माई ग्यारेन्टी। इट मिन्स व्हाट? यो क्लियर भइसक्यो, यो क्लियर भइसक्यो। अब सबभन्दा इम्पोर्टेन्ट कुरा आउँछ के, सबभन्दा इम्पोर्टेन्ट कुरा केही कन्क्लुजन निकाल्छु। अब डिस्टेन्स र डिस्प्लेसमेन्ट को फ्युजन कन्सेप्ट, डिस्टेन्स र डिस्प्लेसमेन्ट को फ्युजन कन्सेप्ट निकाल्छु। अब कसो कन्सेप्ट? फ्युजन कन्सेप्ट अफ व्हाट मतलब कम्बाइन गरेर त्यसबाट के खेल्न सकिन्छ। इट मिन्स व्हाट? अब लेख्नु होला सबले फ्युजन कन्सेप्ट
फ्यूजन कंसेप्ट ऑन डिस्टेंस एंड डिस्प्लेसमेंट। यो सोधेको छ है, डिस्टेंस एंड डिस्प्लेसमेंट, फ्यूजन कंसेप्ट ऑन डिस्टेंस एंड डिस्प्लेसमेंट, राइट, फ्यूजन कंसेप्ट ऑन डिस्टेंस एंड डिस्प्लेसमेंट। राम्ररी सुन्नु होला, म तपाईँ एउटा इक्जाम्पल दिन्छु, यहाँबाट एउटा कन्क्लुजन निकालौँ र यहाँबाट क्लियर गरौँ यो कुरा। किनभने हामी हेर्छौँ बुकहरूमा कहिलेकाहीँ डिस्टेंस युज गरिदिन्छ, कहिलेकाहीँ डिस्प्लेसमेन्टलाई डिस्टेंस पनि भनिदिन्छ। यो छुट्याउने कब हामी डिस्प्लेसमेन्टलाई डिस्टेंस भन्न सक्छौँ, राइट, यो सब कुराहरू यहाँबाट क्लियर हुन्छ। सुन्ने, डिस्टेंस एंड डिस्प्लेसमेंट, सपोज बडी एउटा ए छ, बडी ए छ, यो ए छ बडी, त्यो गइरहेछ एउटा स्ट्रेट लाइनमा मुभ गरेको छ, गरेकै गरेछ, त्यो कहीँ पल्टि नै रहेको छैन। इट मिन्स के बडी गइ नै रहेछ, यो बस गइरहेछ, नट पल्टिङ, बडी बस गएको छ एउटा स्ट्रेट लाइनमा, बडी बस गएको छ बस एउटा स्ट्रेट लाइनमा, त्यो कहिले पनि पल्टी हानिरहेको छैन। म एउटा स्ट्रेट बाटोमा गइरहेको छु, यसरी गइरहेको छु, म कहिले पनि पल्टी हानिरहेको छैन, म पल्टी हान्दिनँ, म एउटा स्ट्रेट लाइनमा मुभ गर्छु विथआउट पल्टिङ। त के हुन्छ भन, जब एउटा बडी स्ट्रेट लाइनमा मुभ गर्छ विथआउट पल्टिङ, नट पल्टिङ, त्यसले पल्टी नहानिकन, त के हुन्छ, बडी यहाँबाट यहाँ गयो त डिस्टेंस पनि यही र डिस्प्लेसमेन्ट पनि यही, बडी यहाँबाट यहाँ गयो त डिस्टेंस पनि यही, डिस्प्लेसमेन्ट पनि यही। ओहो हो, यसको मतलब यो भयो, जब बडी एउटा स्ट्रेट लाइनमा मुभ गर्छ पल्टी नहानिकन, त त्यतिखेर जति डिस्टेंस हुन्छ त्यही डिस्प्लेसमेन्ट हुन्छ। यो बहुत इम्पोर्टेन्ट छ। इट मीन्स के कुरा सुन्ने, इट मीन्स के डिस्टेंस इज इक्वल टू डिस्प्लेसमेंट, डिस्टेंस इज इक्वल टू मैग्नीट्यूड ऑफ डिस्प्लेसमेंट, डिस्टेंस इज इक्वल टू मैग्नीट्यूड ऑफ व्हाट, डिस्प्लेसमेंट। यो कब हुन्छ, डिस्टेंस इज इक्वल टू मैग्नीट्यूड ऑफ डिस्प्लेसमेंट, यो कब हुन्छ, व्हेन बॉडी इज मूविंग इन स्ट्रेट लाइन एंड नॉट पल्टिंग, स्ट्रेट लाइन है, व्हेन बॉडी इज मूविंग इन स्ट्रेट लाइन, when body is moving in what, straight line without pulting, एउटा बडी के गरिरहेछ स्ट्रेट लाइनमा त मुभ गरिरहेछ तर त्यसले पल्टी हानिरहेको छैन, त त्यो कन्डिसनमा जति डिस्प्लेसमेन्टको म्याग्निट्युड आउँछ त्यही डिस्टेन्स आउँछ। त त्यस्तो कन्डिसनमा तपाईँ डिस्टेन्स भन्नुस् वा डिस्प्लेसमेन्ट भन्नुस् फरक पर्दैन के। कब, जब बडी एउटा स्ट्रेट लाइनमा मुभ गर्छ र त्यसले पल्टी हान्दैन, त जुन पनि कन्डिसनमा यदि बडी यहाँबाट यहाँ गयो भने डिस्टेन्स दिस, डिस्प्लेसमेन्ट दिस, त्यस्तो कन्डिसनमा डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट आर वाट, इक्वल, राइट। यदि यस्तो हुन्थ्यो भने यही क्वेसन हुन्थ्यो, अब बडीले के गरिदियो, स्ट्रेट लाइनमा बडी त मुभ गरिरहेछ तर पल्टी हान्दियो, तब अब यसलाई इरेज गर्छु र फेरि लेख्छु, राइट। इट मिन्स के गर्छु, एउटा फेरि के छ, त्यो बडी नै छ, त्यही स्ट्रेट लाइन नै छ। अब बडी त मुभ गरिरहेछ यसरी, तर बडी गयो र पल्टी हान्दियो, मतलब यसरी बडी यसरी गयो र पल्टी हान्दियो, यसरी पल्टी हानेर यता आइहाल्यो, बडी यसरी गइरहेको थियो र पल्टी हानेर यता आइहाल्यो, यता। राम्ररी कुरालाई बुझौँ है, यो कुरालाई राम्ररी बुझ्नु होला। यो कुरा के छ, बडी पहिला यसरी गयो र पल्टी हानेर यता आयो, त पहिला बडी ए बाट के गयो बीमा, फेरि बी बाट के गयो सीमा, पहिला बडी यसरी गयो र पल्टी हानेर यता आयो। त मलाई बताऊ यहाँ डिस्टेंस कति र डिस्प्लेसमेन्ट कति, व्हाट इज डिस्टेंस, के बडी यहाँ इनिशियल छ र फाइनल यहाँ छ, के डिस्टेंस आउँछ, आउँदैन, नट 2 पोइन्ट यसरी कसरी आएको छ त्यो हेर्ने। त डिस्टेंस के हुन्छ, पहिला यहाँबाट यहाँ गयो त डिस्टेंस इज एबी प्लस वाट बीसी, त डिस्टेंस मतलब के यहाँबाट यहाँ फेरि यहाँबाट यहाँ, त डिस्प्लेसमेन्ट कति भन, इट मिन्स पहिला यहाँ डिस्टेंस कति आउँछ भन, पहिला यहाँ बताऊ डिस्टेंस कति, ए बाट बी र बी बाट सी, दिस इज सी, राइट। इट मिन्स वाट, ए बाट बी गछ फेरि बी बाट सी, दिस इज द डिस्टेंस। व्हाट इज डिस्प्लेसमेन्ट भन, डिस्प्लेसमेन्ट के हो,
डिस्प्लेसमेन्ट इज वाट इनिशियल टू फाइनल त बडी इनिशियल यहाँ छ र फाइनल यहाँ छ त यही नै तपाईको डिस्प्लेसमेन्ट हो जोइन विथ अ स्ट्रेट लाइन इनिशियल यहाँ र फाइनल यहाँ जोइन विथ अ स्ट्रेट लाइन इट मिन्स यहाँ टेल र यहाँ हेड त दिस इज वाट आवर डिस्प्लेसमेन्ट ओन्ली दिस इज डिस्प्लेसमेन्ट इट मिन्स डिस्प्लेसमेन्ट कति भयो डिस्प्लेसमेन्ट कति आइरहेछ भन रे बाबु डिस्प्लेसमेन्ट कति आइरहेछ डिस्प्लेसमेन्ट कति आइरहेछ भन एसी डिस्प्लेसमेन्ट कति आइरहेछ एसी त हेर त के यहाँ इक्वल छ के डिस्टेंस र डिस्प्लेसमेन्ट यहाँ इक्वल छ छैन किनभने डिस्टेंस भनेको यहाँदेखि यहाँ र यहाँदेखि यहाँ डिस्प्लेसमेन्ट भनेको यति हो इट मिन्स के जब बडीले पल्टी हानिदियो बडी स्ट्रेट लाइनमा मुभ गरिरहेछ र पल्टी हानिदियो त्यो कन्डिसनमा चाहिँ डिस्टेंस र डिस्प्लेसमेन्ट इक्वल हुँदैन कुरा बुझ्नु होला राम्ररी इट मिन्स के डिस्टेंस इज नट इक्वल टू व्हाट डिस्प्लेसमेन्ट व्हेन बडी इज मुभिङ इन व्हाट स्ट्रेट लाइन एन्ड पल्टिङ इट मिन्स कन्क्लुजन के हो इसको कंक्लूजन के हो लेखा इसको कंक्लूजन लेखा यहाँ इसको कंक्लूजन माथि लेखा when body is moving in a straight line when body is moving in what a straight line when body is moving in a straight line and pulting then distance does not is equal to the magnitude of what displacement then magnitude of what displacement यो कंडिशन में डिस्प्लेसमेंट को जुन भ्यालु आउँछ र डिस्टेंस जुन हुन्छ त्यो चाहिँ इक्वल कुनै हालतमा हुँदैन ठीक छ र सुन्ने यति कुरा क्लियर भइसक्यो तपाईले बुझिसक्नुभयो डिस्टेंस एन्ड डिस्प्लेसमेन्ट इक्वल पनि हुन सक्छ तर डिस्प्लेसमेन्ट डिस्टेंस भन्दा कहिले पनि बढी हुन सक्दैन डिस्प्लेसमेन्ट डिस्टेंस भन्दा कहिले पनि ठूलो हुन सक्दैन इक्वल हुन सक्छ जब पल्टी हान्दैन स्ट्रेट लाइनमा मुभ गर्छ भने यदि पल्टी हान्दियो भने डिस्टेंस त बढी र डिस्प्लेसमेन्ट के कम इट मिन्स के हामीले के कन्क्लुजन निकाले कि डिस्टेंस मे बी इक्वल टू डिस्प्लेसमेन्ट बट डिस्टेंस इज मे बी अल्सो मतलब यसरी भनौँ यसलाई अलिकति अंग्रेजी मेरो बहुत स्ट्रङ छ त्यसैले अलिकति सम्हाला यसलाई तपाई सम्हालिहाल्नुस् इट मिन्स व्हाट हामी यसरी भन्न सक्छौं कि डिस्टेंस र डिस्प्लेसमेन्ट इक्वल हुन सक्छ तर डिस्टेंस डिस्प्लेसमेन्ट जो कहिले पनि डिस्टेंस भन्दा बढी हुन सक्दैन इट मिन्स यसको कन्क्लुजन यो भयो यसको कन्क्लुजन त यो भयो यसको कन्क्लुजन त यो भयो यसको कन्क्लुजन त यो भयो भन यसको कन्क्लुजन त यो भयो कि डिस्टेंस इज ग्रेटर देन और इक्वल टू इक्वल कब हुन्छ जब स्ट्रेट लाइन विथआउट पल्टिङ ग्रेटर कब हुन्छ जब पल्टी हान्दिन्छ राइट इट मिन्स डिस्टेंस इज ग्रेटर देन और इक्वल टू व्हाट डिस्प्लेसमेन्ट ल भइहाल्यो यसपछि अब रेशियो सोधिन्छ भाइ इट मिन्स के गरिदिन्छ डिस्प्लेसमेन्टलाई यता लगाइदिउ डिस्टेंस by what displacement is greater than or equal to what 1 this ratio वा यदि तपाईले के डिस्प्लेसमेन्ट बाइ डिस्टेंस गर्नुहुन्थ्यो त अकॉर्डिंग टु द क्वेशन हामी अप्सन निकाल्दिने राइट अहिले त डिस्टेंस बाइ डिस्प्लेसमेन्ट को रेशियो छ डिस्प्लेसमेन्ट बाइ डिस्टेंस को रेशियो सोध्यो भने के हो इनइक्वालिटी पल्टिहाल्छ त्यो अकॉर्डिंग टु द क्वेशन तपाई गर्नु होला इट मिन्स तर यो एकदम ठूलो कन्क्लुजन थियो है यसलाई दिमागमा राख्नु होला बडी को डिस्टेंस र डिस्प्लेसमेन्ट एउटै शर्तमा इक्वल हुन्छ कब जब मुभिङ इन स्ट्रेट लाइन नट पल्टिङ बाकी कुनै कन्डिसनमा इक्वल हुँदैन यो कुरालाई धेरै धेरै दिमागमा बसाएर काम गर्नु होला है त ओके अब कुन टर्मिनोलोजीमा जाम न अब हामी अर्को टर्मिनोलोजी हेरौं कांस्टेंट स्पीड राइट त्यसपछि हामी के गर्छौं एभरेज स्पीड कांस्टेंट भेलोसिटी त्यसपछि सब टर्मिनोलोजी हामी हेरिहाल्छौं राइट सबभन्दा पहिले अब कुन टर्मिनोलोजीमा हामी जाम कांस्टेंट स्पीड है त कुन स्पीड कांस्टेंट स्पीड म कांस्टेंट लेखिरा छु ठीक छ नि राम्ररी बुझ्ने कुरा कांस्टेंट स्पीड है त कांस्टेंट स्पीड यो कांस्टेंट स्पीड के पहिला अलिकति यसको तामझाम जान्नु छैन हामीले जहाँ तामझाम जान्नु पर्छ बताइदिन्छु तपाईले राइट डिस्टेंस एन्ड डिस्प्लेसमेन्टमा धेरैलाई कन्फ्युजन हुन्छ म त्यो तामझाम बताइसके छु यसमा बढी तामझाम गर्नु छैन जे चाहेको छ त्यो कुरा काम खतम सुन्ने अब कांस्टेंट स्पीड अब सबभन्दा पहिला फेरि पढ्ने तरिका त्यही हो मैले बताथे
कि पहिला के गर्ने त्यसको नोटेसन लेख्ने कसरी हामी यसलाई कपी किताबमा लेख्छौं। इट मिन्स के यसलाई कसरी हामी लेख्छौं भने यसलाई हामी v ले नै रिप्रेजेन्ट गरिरहेको छौं। v मतलब भेलोसिटी न बुझ्नु होला, भेक्टर लगाउँदैन भने बुझिहाल्नुलाई स्पिड नै हो, त्यसको लागि डोन्ट वरी। ओके, v नै बुझ्नु, यो v लाई के तपाई स्पिड नै बुझ्नुस्, के बुझ्नुस् स्पिड। मैले छर्लङ्ग एकछिनमा अझै क्लियर गरिदिन्छु। ओके ओके, र यसको जुन एसआई युनिट हुन्छ कति हुन्छ भने एसआई युनिट के हुन्छ मिटर पर सेकेन्ड। एसआई युनिट के हुन्छ मिटर पर सेकेन्ड। त्यसपछि के हेर्ने यो कुन क्वान्टिटी हो? यस, भेरी गुड, स्केलर क्वान्टिटी। लाइभ जिङ्गालाला, इट मिन्स व्हाट? स्केलर क्वान्टिटी। अब यसमा केही झन्झट नै छैन, हामीलाई यसमा केही झन्झट छैन त्यो डाइरेक्सन फाइरेक्सन हेर्ने, केही फ्याक्टर लगाउनु पर्दैन, किनभने स्पिड स्केलर क्वान्टिटी हो। त हामीले के बचपनवाला अल्जेब्रा लगाउने काम खत्तम। इट मिन्स स्केलर क्वान्टिटी। यसले कसलाई फलो गर्छ भने अर्डिनरी अल्जेब्रा। कसलाई? अर्डिनरी अल्जेब्रा। अर्डिनरी अल्जेब्रा। इट मिन्स यदि म भनिरहेको छु 5 मिटर पर सेकेन्ड प्लस 6 मिटर पर सेकेन्ड, 5 प्लस 6 कति 11, खत्तम। केही जरुरी छैन, बस जोड दिने हो, खत्तम गर्ने हो कहानी। यसपछि हामी यसको के हेर्छौं भने यसपछि यसको हामी हेर्छौं डिफिनिसन। के हेर्छौं? डिफिनिसन। यसपछि यसको हामी के हेर्छौं? प्रब्लम। त्यसपछि के हेर्छौं? प्रब्लम। त्यसपछि यो पनि टर्मिनोलोजी हाम्रो इन्ड भइहाल्छ। जुन पनि फिजिक्सको च्याप्टरले यसरी नै पढ्ने हो। ओके ओके, सबभन्दा पहिला स्केलर क्वान्टिटी अर्डिनरी अल्जेब्राले फलो गर्छ डिफिनिसन। त सबभन्दा पहिला यसको डिफिनिसनमा जाम, के छ भाइ? डिफिनिसन हेरौं। ओके, त हेर डिफिनिसन है, डिफिनिसन पहिला हेरिहालौँ, डिफिनिसनलाई ट्याकल गरौँ। त हामी यो कन्स्टेन्ट स्पिड छ र सुन्ने, कन्स्टेन्ट स्पिडको एउटै फर्मुला हुन्छ। कन्स्टेन्ट स्पिडको फर्मुला हुन्छ डिस्टेन्स कभर्ड बाई टाइम टेकन। डिस्टेन्स कभर्ड बाई टाइम टेकन। यो सबको मतलब राम्ररी बुझ्ने है, खाली टाइम नबुझिहाल्ने। टाइमको यहाँ मतलब छ डिस्टेन्स कभर्ड बाई वाट? टाइम टेकन। डिस्टेन्स कभर्डलाई म डिस्टेन्स लेखे यसले बताइरहेको छु बाई वाट? टाइम टेकन। दिस इज वाट? कन्स्टेन्ट स्पिडको फर्मुला हो यो, डिस्टेन्स कभर्ड बाई टाइम टेकन। त वाट इज डिस्टेन्स कभर्ड? डिस्टेन्स कभर मतलब यो यस डिस्टेन्स कभर गर्नको लागि जति समय लागिन्छ यही टाइम टी हो। व्हाट इज दिस टी? टाइम टेकन टु कभर यस डिस्टेन्स। टाइम टेकन टु कभर एच डिस्टेन्स। यो एच डिस्टेन्स कभर गर्नको लागि जति समय लाग्छ यही समय के हो? टाइम हो। र सुन्ने, जहाँसम्म हाम्रो स्पिड कन्स्टेन्ट रहन्छ त्यहाँसम्म मात्र हाम्रो यो फर्मुला लाग्छ। इट मिन्स यसलाई नेपालीमा लेखिहाल, जहाँसम्म स्पिड चेन्ज हुँदैन, स्पिड चेन्ज हुँदैन त्यहाँसम्म यो लगाउने, यो फर्मुला लगाउने। नेपाली बुझिहाल्ने आफै मिलाएर, ठीक छ नि? इट मिन्स वाट? यो जहाँसम्म कन्स्टेन्ट स्पिड छ त्यहाँसम्म यो फर्मुला लाग्छ, जहाँबाट बदलिहाल्यो फेरि अर्को लगाउने। फर्मुला यही रहन्छ, सब फर्मेट बदलिहाल्छ। यसलाई म क्लियर गरिरहेको छु। यसको मतलब यसरी, सपोज गर मलाई पोइन्ट ए छ र पोइन्ट बी छ र यो पोइन्ट सी छ। ए बाट बी गएमा 5 मिटर पर सेकेन्डले र बी बाट सी गएमा 10 मिटर पर सेकेन्डले। इट मिन्स यहाँबाट यहाँ मजाले यो फर्मुला लगाउन मिल्छ। यो फर्मुला यो v इक्वल टु एस बाई टी कहाँसम्म लगाउन मिल्छ? किनभने 5 मिटर पर सेकेन्ड ए देखि लिएर बी सम्म कन्स्टेन्ट छ। यसको मतलब 5 मिटर पर सेकेन्ड जुन स्पिड छ ए देखि के बी सम्म कन्स्टेन्ट छ। त यो फर्मुला यहाँदेखि यहाँ लाग्न सक्छ। सिमिलरली बी देखि सी कति छ? 10 मिटर पर सेकेन्ड, चेन्ज भएको छैन। इट मिन्स v इक्वल टु एस बाई टी यहाँसम्म लगाउन मिल्छ। तर यो फर्मुला v इक्वल टु एस बाई टी ए देखि सी लगाउन मिल्दैन, किनभने ए बाट ए देखि सी मा स्पिड चेन्ज भइसकेछ। त जहाँसम्म कन्स्टेन्ट रहन्छ, जहाँसम्म बदल्दैन त्यहाँसम्म मजाले यो फर्मुला लगाउने। यसलाई अब झन क्लियर गर्नको लागि एउटा क्वेशन हेरौँ। ओके, ल त क्वेशन हेर्नुस् है त। क्वेशन हेरौँ के छ? क्वेशन के भन्छ? बडी इज मुभिङ इन अ सर्कुलर पाथ विथ कन्स्टेन्ट स्पिड। हेर्ने क्वेशनमा के भन्छ? बडी इज मुभिङ इन सर्कुलर पाथ विथ कन्स्टेन्ट स्पिड कन्स्टेन्ट स्पिड कन्स्टेन्ट छ। मतलब यहाँ 5 मिटर पर सेकेन्ड छ, त यहाँ पनि 5 मिटर पर सेकेन्ड, यहाँ पनि 5 मिटर पर सेकेन्ड, इच एन्ड एभ्री पोइन्टमा 5 मिटर पर सेकेन्ड। आई एम नट टकिङ अबाउट भेलोसिटी, म तैँले आएकै छैन। आई एम टकिङ अबाउट स्पिड, एन्ड स्पिड इज वाट? स्केलर क्वान्टिटी, डज नट केयर अबाउट वाट? डाइरेक्सन।
क्लियर इट मीन्स व्हाट बॉडी इज मुभिङ इन अ सर्कुलर पाथ विथ कन्स्टेन्ट स्पीड मतलब कन्स्टेन्ट स्पीडले मुभ गरिरहेछ मतलब पूरा होल पाथमा के छ स्पीड कन्स्टेन्ट छ त म कुनै दुईटा पोइन्टको बीचमा लगाउन सक्छु हो कि हैन म यहाँदेखि लिएर यहाँ पनि म त्यो के कन्स्टेन्ट स्पीडको फर्मुला लगाउन सक्छु v = s/t किनभने जहाँसम्म स्पीड कन्स्टेन्ट रहन्छ त्यहाँसम्म यो फर्मुला लाग्छ इट मीन्स स्पीड त पूरा होल पाथमा के छ स्पीड कन्स्टेन्ट छ त कुनै दुईटा पोइन्टको बीचमा लगाइदिन्छु फर्मुला म यो पोइन्टदेखि लिएर यो पोइन्ट पनि लगाउन सक्छु यो पोइन्टदेखि लिएर यो पोइन्ट पनि लगाउन सक्छु किनभने जुन कुनै मतलब के यो पूरा होल पाथमा स्पीड के छ कन्स्टेन्ट छ त कहीं पनि यो फर्मुला फिट भइहाल्छ यो पोइन्टदेखि यो पोइन्ट अथवा यो पोइन्टदेखि यो पोइन्टदेखि यो पोइन्ट कहीं पनि किनभने होल पाथमा के छ कन्स्टेन्ट छ बदलिरहेको छैन ओके तपाईं बुझिसक्नुभयो अब मलाई बताउनु छ इफ बडी इज मुभिङ इन व्हाट सर्कुलर पाथ विथ कन्स्टेन्ट स्पीड v देन टाइम टेकन टु कभर एबी डिस्टेन्स त यो एबी डिस्टेन्स त सबभन्दा पहिला त बताउनु पर्यो बडी कसरी मुभ गरिरहेछ इट मीन्स के बडी माना यसरी मुभ गरिरहेछ यसरी ठीक छ ओके बडी एउटा कन्स्टेन्ट स्पीडले सर्कुलर पाथमा मुभ गरिरहेको छ मलाई बताउनु छ जब बडी ए बाट बी जान्छ त कति टाइम लाग्छ त्यसलाई क्वेशन त्यही भनिरहेछ देन टाइम टेकन टु कभर व्हाट एबी डिस्टेन्स क्लियर ओके कसरी निकाल्ने त स्पीड त कांस्टेंट छ त स्पीड कांस्टेंट भन्ने बित्तिकै लाइफ जिंगल आला इट मीन्स व्हाट के लगाऊ फर्मुला लगाऊ भाइ के लगाऊ फर्मुला त फर्मुला के हो कांस्टेंट स्पीड को भन कांस्टेंट स्पीड को v = s/t त v इज व्हाट स्पीड त स्पीड त कांस्टेंट छ v मजाले v राखिदिउ v र s/t s इज व्हाट डिस्टेंस कभर कति डिस्टेंस कभर गर्नु छ ab तो मैले बताएको थिएँ नि कसरी यो डिस्टेंस निकाल्ने डिस्टेंस बताएको छु नि डिस्टेंस एन्ड डिस्प्लेसमेन्ट मा त्यो ab कसरी निकाल्ने थीटा = l/r किनभने ab नै हाम्रो r खो न यही हाम्रो के डिस्टेंस हो त थीटा = कति हुन्छ l/r त l = कति भइहाल्छ थीटा r l इज व्हाट दिस r कर यही r के हो डिस्टेंस हो इट मीन्स s = कति भयो थीटा r बाइ व्हाट टाइम त टाइम = कति भइहाल्छ थीटा r बाइ व्हाट v आन्सर इट मीन्स आन्सर कति हुन्छ थीटा r बाइ v कुरा क्लियर छ यसरी इट मीन्स यो कति इजी थियो किनभने कांस्टेंट स्पीड छ त जहाँ पनि लगाउन मिल्छ सपोज गरम भनिदिनु त होइन व्हाट इज द टाइम टेकन टु कभर फ्रम ए टु सी यही क्वेशनमा के भनिदिन्छौ टाइम टेकन टु कभर व्हाट ए टु सी एसी डिस्टेंस अब ए बाट सी मा ए बाट कहाँ सी मा त ए बाट सी को लागि डिस्टेंस तपाईले टाइम सोधिदियो कसरी निकाल्ने भाइ कसरी निकाल्ने अरे भाइ त ए बाट सी मा पनि त स्पीड त्यही न छ अहिले पनि त्यही फर्मुला लाग्छ फिट के टेन्सन छ इट मीन्स व्हाट अहिले पनि त्यही लगाउनु हुन्छ v = व्हाट s/t तर s इज व्हाट डिस्टेंस कभर त अब डिस्टेंस कभर यति हुन्छ हाफ सर्कल त हाफ सर्कल को डिस्टेंस कति हुन्छ भन पाई r कति हुन्छ पाई r त पाई r बाइ व्हाट t त t = कति आउँछ भन पाई r बाइ v त्यो कसको लागि हो टाइम टेकन टु कभर एसी ठीक छ त यसरी जसरी पनि जुन जुन पॉइंट दिइहाल्छ हामी निकालिहाल्छौ त्यसको लागि डोन्ट वरी किनभने स्पीड सोधेको छ स्पीड को हेल्प ल्यामी के निकाल्ने जहिले पनि टाइम निकाल्ने त कांस्टेंट स्पीड = डिस्टेंस बाइ टाइम किनभने स्पीड कांस्टेंट थियो त्यसैले यो सब कार्यक्रम गर्न पायो यदि चेन्ज हुन्छ न गर्न पाउँथेन केही किनभने स्पीड कांस्टेंट त मजाले डिस्टेंस कभर बाइ व्हाट टाइम टेकन क्लियर कुरा क्लियर छ ओके अब हामी नेक्स्ट लेक्चरमा एभरेज स्पीड एवरेज वेलोसिटी एवरेज एक्सेलरेशन सबको ह्यान्डल गरिदिन्छु राइट त इट मीन्स के टर्मिनोलोजी को अब सेकेन्ड लेक्चरमा पूरा कभर भइहाल्छ पूरा टर्मिनोलोजी राइट त्यसपछि म अगाडि इन्टर गरिहाल्छु ओके आजको लागि बाइ टेक केयर